पछिल्लो 24 घण्टामा 521 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। कोरोना संक्रमणका कारण 10 जनाको मृत्यु। 3935 जना संक्रमण मुक्त। प्रधान न्यायाधीश जबरा विरुद्ध सत्तारूढ गठबन्धनद्वारा महाअभियोग प्रस्ताव दर्ता। 98 सांसदको हस्ताक्षर। जबरा स्वत निलम्बित। एमसीसीमा सहमति खोज्न गठबन्धनका शीर्ष नेताबीच आज पनि छलफल। तिनै नेताले अडान यथावत राखेपछि सहमति जुट्न सकेन। सत्तारूढ गठबन्धन कुनै सम्झौताको आधारमा नबनेको दहालको दावी। नेपाल भन्छन् आफ्नो पार्टीको वैधानिकतामाथि प्रश्न उठाए सह्य हुँदैन। आफ्नो पार्टीको वैधानिकतामाथि प्रश्न उठाए सह्य नहुने माधव नेपालको चेतावनी। स्थानीय निर्वाचनको तयारीमा जुट्न नेता कार्यकर्तालाई निर्देशन। आजदेखि 18 वर्षमाथिका सबै नागरिकलाई कोरोना विरुद्धको बुस्टर डोज खोप दिन सुरु। आगामी वैशाखभित्र 12 वर्षमाथिका सबै नागरिकलाई खोप दिइसक्ने लक्ष्य। आजदेखि देशभरका शैक्षिक संस्था भौतिक उपस्थितिमै सञ्चालनमा। होटल रेस्टुरेन्ट तथा रात्रिकालीन व्यवसाय पनि आजबाट सञ्चालनमा आए। काँक्रभिट्टा स्थित मेची भन्सार नाका हुँदै व्यापार घाटा वर्षेनी बढ्दै गए पनि यसलाई रोक्न भने सरकार गम्भीर भएन। जिल्ला अदालत महोत्तरीले समयमै न्याय निरूपण नगर्दा पिपुल्स सहकारीका 1500 बचतकर्ताहरू पीडामा। पशुपति क्षेत्र विकास कोष विरुद्ध बतास समूहले हालेको मुद्दामा अल्पकालीन अन्तरिम आदेश जारी। कोषलाई 15 दिनभित्र लिखित जवाफ दिन माग। साताको पहिलो दिन आज सेयर बजारमा भारी गिरावट। परिसूचक 101.24 अङ्कले घटेर 2700 बिन्दुमा झरियो। काभ्रेको पनौतीको 12 वर्षे मकर मेलाको अन्तिम दिन शनिबार 5 लाख भन्दा बढीद्वारा स्नान तथा अवलोकन। एक महिनामा करिब 50 लाख भक्तजनले मकर स्नान गरेको मूल व्यवस्थापनको भनाए। इलामको फाल्गुनन्दल सुकिलुम्बा विमानस्थलमा हवाई सेवा सञ्चालन। निर्माण सुरु भएको करिब 11 वर्षमा निर्माण सम्पन्न। हराएको भनिएको कोरोना विरुद्धको खोपको यथार्थ जानकारी माग गर्दै स्वास्थ्य सेवा विभागमा नेकपा एमाले निकट युवा संघ नेपालले ज्ञापन पत्र बुझायो। झापामा करेन्ट लागेर एकजनाको मृत्यु। मृत्यु हुनेमा 50 वर्षीय मानबहादुर बराइली। झापामा इटा उद्योगी विरुद्ध स्थानीयको आन्दोलन। बाल श्रमिक लगाएको र खेतीयोग्य जमिनमा असर गरेको आरोप। मनाङमा बुस्टर खोप अभियान प्रभावित। निरन्तरको हिमपात र अत्याधिक चिसोका कारण गाउँपालिकाका अधिकांश स्थानीय घर छोडेर अन्यत्र सरे। अपर तामाकोशी हाइड्रो पावरको सेयर मूल्य उच्च दरले घट्यो। सेयर मूल्यमा 43 रुपियाँले गिरावट आएर प्रतिकिता 662 रुपियाँमा झरियो। एनसेलले घटायो सबै लोकल कलको महसुल दर। भोइस कलको महसुल दर कर बाहेक 1.99 रुपियाँ प्रति मिनेटबाट घटाई 1.62 रुपियाँ कायम। काठमाडौँ रक्सोल रेलमार्गको अन्तिम लोकेसन सर्भे सुरु। रेलमार्गको विस्तृत परियोजना प्रतिवेदन भारतले आफ्नै खर्चमा सरकारी कम्पनी मार्फत तयार गर्ने। गुल्मीको खन्यु खर्का आधारभूत विद्यालयलाई कम्प्युटर लगायतका शैक्षिक सामग्री सहयोग। भूप विद्यार्थीहरूको एक समूहले 65,000 बराबरको उपकरण तथा शैक्षिक सामग्री हस्तान्तरण गरियो। करिब 5 किलो सुन सहित चिनिया नागरिक पक्राउ। पक्राउ पर्नेमा 36 वर्षीय झाङ लीला। डोटीको दिपायलमा बसन्ती आउजीको आर्थिक अभावले उपचारमा समस्या। आर्थिक अभावकै कारण बिरामी छोरीलाई अस्पतालले भर्ना लिएन। पर्वतको मोदी गाउँपालिकामा अस्पताल निर्माण अलपत्र। शिलान्यास गरिएको स्थान अपायक र जग्गा अपुग भएको भन्दै पालिकाले अर्को जग्गाको खोजी गर्दै। 5 तलाको लिफ्ट सहित सुनसरीको इटहरी उपमहानगरपालिकामा अपाङ्ग मैत्री प्रशासनिक भवन बन्ने। आगामी 2080 असारसम्ममा निर्माण सम्पन्न गर्ने लक्ष्य। जयनगर कुर्था 36 किलोमिटरको रेल मार्गमा आजदेखि रेल सञ्चालन गरिने। उद्घाटन नभएसम्मका लागि यात्रु बिनाको रेल चलाउन लागिएको नेपाल रेलवे कम्पनीको भनाए। आज विभिन्न कार्यक्रम गरी विश्व रेडियो दिवस मनाइँदै
दिवस को अवसर में सामुदायिक रेडियो प्रसारक संघ लगायत का संस्था द्वारा विविध कार्यक्रम को आयोजना। नेपाल टेलिकमले भ्यालेन्टाइन डे अफर सार्वजनिक गरियो। अनलिमिटेड भोइस र डेटा आज र भोलि दुई दिन प्रयोग गर्न पाइने। माओवादी जनयुद्ध सुरु भएको 27औं वर्षगाँठको अवसरमा मधेस प्रदेश सरकारले दियो आज सार्वजनिक बिदा। सशस्त्र द्वन्द्वमा शहीद भएका तथा सदस्य गुमाएका परिवारलाई 3,00,000 अनुदान दिने। नयाँ पार्टीको सिर्जना गर्नु बाध्यता भएको राप्रपा पूर्व अध्यक्ष कमल थापाको भनाई। थापा नयाँ पार्टी गठनको तयारीमा। सर्वोच्च अदालतले आजबाट नियमित रूपमा सबै प्रकारका सेवा सञ्चालन गरियो। उच्च अदालत र जिल्ला अदालतहरू पनि आजैबाट पूर्ण रूपमा सञ्चालनमा। प्रतिनिधि सभाको बैठक फेरि स्थगित। विशेष कारणवश संसद बैठकको मिति सार्नु परेको विज्ञप्तिमा उल्लेख। नेकपा एकीकृत समाजवादीद्वारा आज एमसिसी विरुद्ध देशव्यापी प्रदर्शन। यथास्थितिमा एमसिसी अघि बढाउन नहुने माग। राष्ट्रपति विद्यादेवी भण्डारी र नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला बीच भेटवार्ता। समसामयिक राजनीतिक विषयमा छलफल। सुनको मूल्य आज अघिल्लो दिनको तुलनामा तोलामा 1500 रुपियाँले बढ्यो। चाँदीको मूल्य पनि तोलामा 20 रुपियाँले बढेर प्रति तोला 1300 रुपियाँमा कारोबार। युक्रेनबारे कूटनीतिक समाधान खोज्न तयार रहेको अमेरिकाको भनाई। रुसले आक्रमण गरे निर्णायक जवाफ दिने बाइडेनको चेतावनी। विश्वभर एकै दिन थप 18,00,000 भन्दा धेरै मानिसमा कोरोना संक्रमण पुष्टि। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 7,518 कोरोना संक्रमितको मृत्यु। म्यानमारमा कुगरी सेनाले सत्ता सम्हालेको एक वर्ष पुरा। 800 भन्दा धेरै कैदीबन्दी रिहा। स्पेनिस लालिगा फुटबल मास्टर्स संस्थानको रियल मड्रिड भिल्लारियलसँग गोलरहित बराबरीमा रोकियो। कार्डिज र सेल्टा भिगोले गोलरहित बराबरी खेल्दै अङ्क बाँडे। इटालियन सिरी ए फुटबलमा स्टर मिलान र नापोलीले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडे। इन्टरले 24 खेलमा 54 अङ्क सहित पहिलो र नेपोली 25 खेलमा 53 अङ्क जोडेर दोस्रो स्थानमा।